शरीरबाट झलझल झल्किँदै निस्केको नील पित रातो सेतो कलेजो प्रभास्वर भन्ने 6वटा रोशनीहरूले धपधप बलिराख्नु भएको पञ्याधिति शिलागुणो गोविन्दम कुनैसँग नमिल्ने प्रज्ञा गुण समाधि गुण शीलगुण समूहलाई पनि प्राप्त गरिसक्नु भएको अन्तिम जातियुत्तम अन्तिम भव जन्मसित पनि सम्प्रयुक्त हुनुभएको मुनिम अगार्य मुनि अनगार्य मुनि शेख मुनि अशेख मुनि पचेका मुनि भन्ने पञ्चमुनिहरूमध्ये उत्तम मुनि मुनि हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई अहम म शिष्यले वन्दे वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। पातोदयम बिहानको समयमा उदाएर आएको बाल दिवाकरौँ उदाउँदै गरेको सूर्य जस्तै यतिनम समत विपसन आदि कुशल धर्महरूलाई आरम्भ गर्नुभएको भिक्षुहरूको मध्य बिचमा सिरिही 32वटा उत्तम पुरुषहरूको लक्षण 80वटा क्षुद्र लक्षणहरूबाट निस्केको 6वटा रोशनीहरूले शरीर अङ्गहरूको शोभायमानमा पुगिसक्नु भएको श्रीमङ्गलहरूले ललितम शोभायमान हुनुभएको पुण्येन्दु शङ्का समुखम 1000वटा रोशनीहरूले श्री शोभा भएको पूर्णिमा जस्तै महालक्षण क्षुद्र लक्षणहरूबाट निस्केको रोशनीहरूले शोभायमानको अनुहार पनि हुनुभएको अनेजम तृष्णा रूपी धुलो फोहोर पनि रहित भइसक्नु भएको सबन्यु संखार विकार लक्षण निर्वाण पञ्चति भन्ने सम्पूर्ण पञ्चनीय धर्महरूलाई पनि सबै बुझिसक्नु भएको मुनिन्दम भिक्षुहरूलाई ऐश्वर्य गर्नुभएको भगवान बुद्धलाई अहम म शिष्यले वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। उपेत पुण्यो 10 पारमी सम 30 पारमी पूर्ण भाग्य पनि हुनुभएको यो सुगत राम्रो उत्तम शुभ निर्वाण दिशामा हिँड्नु भएको कारणले सुगत नाम हुनुभएको जो भगवान बुद्ध वरबोधि मूले बोधि वृक्षको मूल उत्तम पलङ्कमाथि ससेन मारम सैनिक साथसाथै मार देवलाई जिनित्वा वैशाख पूर्णिमा बुद्धको दिन घाम नस्ताउँदै समयमा नै पारमीको प्रभाव अनुभावले जित्नु भयो र अरुणोदयमी सूर्य अरुण उदय भएको बेलामा बोधिम अनुत्तर भएको अरहत मार्ग ज्ञान सर्वयुत ज्ञान भन्ने सम्मा सम्बोधि उत्तम ज्ञानलाई युवा अरहत मार्ग ज्ञान भन्ने सम्मा सम्बोधि उत्तम ज्ञानले बोध गरिएको 4 आर्य उत्तम धर्मलाई अबोजी बोध गरिसक्नु भयो मार जिनम देवपुत्र मार किलेश मार खण्ड मार मचु मार अभिसंखार मार भन्ने पञ्चमारलाई जितिसक्नु भएको अभङ्गम पञ्चमार सैनिकहरूले भङ्ग गर्न नसकिएको तम सुगतम सुगत भन्ने वा भगवान बुद्धलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र 2 हात जोडी सादर नमस्कार गर्दछु भगवान। रागादि छेद मलन्याण खड्गम रागादि किलेशहरूलाई हटाई छेदना गर्न हुने किलेश फोहोर रहित हुने 4 आर्य सत्यम उत्तम धर्मलाई बोध गर्ने अरहत मार्ग ज्ञान खड्ग पनि हुनु भएको सती समन्या फलका विगाहम सम्मा सती नाम भएको ढाललाई पनि बलियो गरी समात्नु भएको शिलोग अलङ्कार विभूषितम लोकुत्तरशील समूह भन्ने तिलस्मी पोषक अलङ्कारहरूले शोभायमान भई सुसज्जित भइसक्नु भएको अभिज्ञावर मिदुपेतम अभिज्ञा भन्ने उत्तम रिद्धि शक्तिले पनि परिपूर्ण हुनुभएको तम बुद्धम वा भगवान बुद्धलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी
सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। दयालयम महाकरुणा मैत्रीको आदर पनि हुनु भई बक्सिएको, सबदी सम्पूर्ण शरीरको भावमा दुकरम दश पारमित समतिस तिनचर्य पञ्च परित्याग आदि अति दुष्कर गर्न नसकिने कठिनाई कर्मलाई करम सर्वयुक्त ज्ञान मिल्न भनी मन उद्देश्य विशेष श्रद्धाले खोजी गरिसक्नु भएको, भवन्नवातिकमम काम रूप अरूप भन्ने त्रिभुवको जग्गा समुद्रबाट नागेर तरिसक्नु भएको, अगतम कसैसँग नमिल्ने शील समाधि प्रज्ञा गुणको कारणले मनुष्य देव ब्रह्मा सत्वहरूभन्दा अग्रभावमा गतम पुगिसक्नु भएको, तिलोकनाथम मनुष्य देव निर्वाण तीन सुखलाई मिल्ने राम्रो नयाँलाई देखाई अनुशासन गर्नाले ब्रह्मादेव मनुष्यहरूका सहीनाथ पनि हुनु भएको, सुसमाहितम चार दिशादेखि आएको आदि बेरीहरूले विचलित नभई बलियो गरी स्थिर हुने सुमेरु पर्व राजा जस्तै मिथ्या दृष्टि आदि बेरीहरू लोक धर्म आदि बेरीहरूले विचलित नभई दृढ बलियो राम्रो धैर्यताको समाधि पनि हुनु भएको, हितम देव मनुष्य ब्रह्म प्राणीहरूको लोके लोकुत्तर दुवै हित कल्याणलाई पनि धारण गर्नु भएको, समन्त चखुम सर्वयुत उत्तम ज्ञान भन्ने वरिपरि बुझ्न सक्ने सामर्थ्य हुने समन्त चक्षु पनि हुनु भएको, अमितम अतुलनीयशील गुण समाधि गुण प्रज्ञा गुण पनि हुनु भएको, तम बुद्धम वा भगवान बुद्धलाई प्रणमामि सादरपूर्वक दुई हात जोडी नमस्कार गर्दछु भगवान। तहिम तहिम त्यो भवन भव त्यो शरीरको भावमा पारमी सञ्चयम पारमी उप पारमी परमथ पारमी भन्ने समतिस उत्तम पारमी समूहलाई चयम सर्वयुत ज्ञान मिल्न भनी मन उद्देश्य विशेष श्रद्धाले भर्नु भएको, सबै क्लेश तातो आगोहरूलाई निभाउनको अभिप्रायले राम्रो छन्द इच्छा हुनुभएका सत्पुरुष नाम मिल्ने र सज्जनहरू, गतम तातो क्लेश निभाउने सधर्मलाई अवश्य मिल्नेछ भनी साँच्चै प्रज्ञा चक्षुले देखि बुझ्नु भयो र शरण पर्न योग्य भएको, सुख पदम अत्यन्त सुख नमिले नाम मिलेको साँच्चै विशेष सुख उत्तम ठुलो सुखको आधार हुनु भएको, पदम आर्य सज्जनहरूले आरमण गरेको प्रभावले पुगिने निर्वाण उत्तम धर्ममा गतम पुगिसक्नु भएको, नरानम छुटकारा हुने देव मनुष्य ब्रह्मा प्राणीहरूको सुख सम्भवम लौकिक लोकुत्तर सुखलाई प्राप्त गर्नको मूल कारण भएको, दानशील समत विपसना आदि 10 कुशल कर्म पथलाई भवममा करुणा प्रधान उत्तम देशना ज्ञानले यसरी गरेको उत्तम पुण्य भनी शासन गर्दै बनाइदिनु भएको, अनमानम गौरव गरी झुकाउने कर्मलाई किञ्चित पनि गर्ने नभएको, गवम गोरु जस्तै मूर्खलाई जिनपुङ्गवम मैत्री रूपी शीतल पानी छर्किँदै विजय प्राप्त गर्ने उत्तम पुरुष हुनुभएको भगवान बुद्धलाई नमे नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। इहाफियम वीर्य रूपी दाबिलोलाई ज्ञान करेण सर्वयुत उत्तम ज्ञान रूपी हातले गाहको बलियो गरी समात्नु भएको, यो मुनि दक्ष नाविको जो मुनि उत्तम भगवान बुद्ध रूपी राम्रो कुशल हुनुभएको जहाज प्रमुखले मगङ्ग नावम अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्म रूपे जहाज नावा माथि आरुह्य चढेर ताय त्यो अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्म रूपे जहाज नावाले बहु छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय धेरै प्राणीहरूलाई भवन वा तर्न अति दुःख भएको फराकिलो त्रिभुव रूपी माझ
सागरबाट तारेसी निर्वाण रूपी पारी किनारमा पुग्ने गरी तारिदिनु भयो। अघपहम धेरै प्राणीहरूको क्लेशवट दुःख संसारवट दुःखलाई जरा पनि शेष नराखी सफाई हटाइदिनु भएको। बुद्धम चारार्य सत्य उत्तम धर्मलाई स्वयं बुझिसकेर छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय प्राणीहरूलाई पनि बुझाइदिन सक्नु भएको। तम मुनि दखम वा मुनि उत्तम भगवान बुद्ध रूपी राम्रो कुशल हुनुभएको जहाज प्रमुखलाई अहम शिष्यले नमे नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। समतिंस पारमी सम्भरणम दीपिङ्कर भगवानको पाउमुनि नियत व्याधित ग्रहण गरेदेखि 4 सङ्ख्या 1 लाख कल्पसम्म 10 पारमी 10 उपपारमी 10 परमथ पारमी भन्ने समतिंस उत्तम पारमी समूहलाई सर्वयुक्त ज्ञान मिल्न भनी मन उद्देश्य विशेष श्रद्धाले खोजी भर्ती गरिसक्नु भएको। वरबोधि दुमे उत्तम बोधि वृक्षको नजिक हुने अपराजित नाम मिलेको उत्तम पलमकमा चतुसचदशम चारार्य सत्य उत्तम धर्मलाई गुरु बिना स्वयम्भू ज्ञानले स्वयं साक्षात्कार बुझिसक्नु भएको। नरदेवहितम देव मनुष्य ब्रह्मा सत प्राणीहरूको यो लोक तथा परलोक दुवै सुखलाई मिल्ने राम्रो नयाँलाई अनुशासन गर्दै लौकिक लोकुत्तर दुवै हित गर्नु भएको। त्रिभुवोपशमम काम रूप भन्ने त्रिभुवमा घुमाउने क्लेश शङ्खा संस्कार धर्म समूहलाई अरहत मार्ग ज्ञान खड्गले शेष नराखी हटाइसक्नु भएको कारणले त्रिभुवबाट निभिसक्नु भएको। जिनम देपुत्र क्लेश र खण्ड मृत्यु अभिशङ्का र पञ्चमारलाई विजय प्राप्त गरिसक्नु भएको भगवानलाई अहम शिष्यले प्रणमामि सादरपूर्वक दुई हात जोडी नमस्कार गर्दछु भगवान। सत पुण्य जलखणिकम सौ अधिक धेरै पारमी भाग्यले गर्दा उत्पत्ति भएको 32वटा उत्तम पुरुषहरूको लक्षण 80वटा क्षुद्र लक्षण 108 कोठा चक्र लक्षण पनि हुनुभएको। विरजम बोधि वृक्ष निचे उत्तम पलङ्कमाथि क्लेश मार समूहलाई विजय प्राप्त गर्नाले राग आदि क्लेश धुलो फोहोर पनि रहित हुनु भएको। गगन उपमदिम आकाश जस्तै ठुलो फराकिलो भएको सर्वन्युत उत्तम ज्ञान पनि हुनु भएको। धितिमेरु समम 4 दिशाहरूबाट आएको आँधी बेहरीहरूले विचलित किञ्चित पनि नभइन्। सुमेरु पर्वत जस्तै लोकधर्म आदि बेरी मिथ्या दृष्टि आदि बेरीहरूले विचलित किञ्चित पनि नहुने लोकुत्तर झान समाधि पनि हुनु भएको। जलजुपम शीतल शिलायुक्तम शुद्ध सङ्लो पानीमा फुलेर आएको प्रदुम नाम कमलको फुल जस्तै अत्यन्त शीतल हुने शिल पनि निरन्तर युक्त भएको। जिनम देवपुत्रादि पञ्चमारलाई विजय हुनु भएको भगवानलाई अहम शिष्यले प्रणमामि सादरपूर्वक दुई हात जोडी नमस्कार गर्दछु भगवान। सुमति सर्वन्युत उत्तम ज्ञान देशना उत्तम ज्ञान भन्ने राम्रो उत्तम प्रज्ञा पनि हुनु भएको। यो बुद्धोचार्य सत्य उत्तम धर्मलाई गुरु बिना स्वयम्भू ज्ञानले स्वयं साक्षात्कार बुझी सक्नुभयो र छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय प्राणीहरूलाई पनि बुझाइसक्नु भएको कारणले बुद्ध नाम हुनुभएको। जो भगवानले दिवै दिवा करुवा दिनमा उज्यालो हुने घाम जस्तै शोभन्तो शरीरबाट शोभायमान भई उत्पत्ति भएर आएको 6वटा रोशनी भन्ने सूर्य मण्डलले उज्यालो शोभाउनु भयो र रति जनने दिवा देव ब्रह्माहरूको रमणीय रुचिलाई बनाइदिने
शिलासनमी पारिजात वृक्षको निचे ओछाएको पाण्डु कमल उत्तम शिलासनमाथि आसिन्नो अभिधर्म देशनालाई सुन्नको इच्छा राम्रो अभिप्रायले 10,000 चक्रवालबाट आएका देव ब्रह्मा समूहहरूको बीचमा विहार गरी बसेर शिव सुखदम संसार वट दुःख क्लेश वट दुःख तातो आगोहरूबाट निवेर ठुलो शीतल हुने निर्वाण सुखलाई दिने धम्मम विशेष गरी अत्यन्त उत्तम भएको अभिधर्म देशनालाई देवानम नाता देवपुत्र प्रमुख राखी 10,000 चक्रवालबाट आएका देव ब्रह्मा समूहहरूलाई अदेशी वर्षावासको त्रिमासम्म मैत्रीपूर्वकमा करुणाले देशना गरी बक्सिनु भयो। सदिशम शिलगुण समाधि गुण प्रज्ञा गुणहरूले बराबर नहुनाले अनुत्तर हुनुभएको तम बुद्धम उहाँ भगवान बुद्धलाई अहम म शिष्यले नित्यम सदा सर्वदा सधैँ नै नमामि काया वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। यो नाथो ब्रह्मादेव मनुष्य त्रिलोकहरूको सही नाथ हुनुभएको जो भगवान बुद्धले औ कलेही विकल नहुनाले वरिपरि पूर्णता भएका निराकुलेही यताउता नमिसिनाले सफाई स्पष्ट भएका पाद पङ्कज मुदु तलाराजी केही 2 खुट्टा पद्म फुलहरूको सूक्ष्म नरम 2वटा पाइतलाहरूमा 108 कोठा चक्र लक्षण भन्ने रेखाहरूले ती लोकेही ब्रह्मादेव मनुष्य त्रिभुवनहरूसित निरूपमेय तम अतुलनीयको भावमा सम्पापुने एवं राम्रो गरी पुग्नु नै भयो। सब लोक महितम मनुष्यलोक देवलोक भन्ने सम्पूर्ण लोकले पूजन गरिनु भएको असमम उपदि सम्पत्ति गुण शीलगुण समाधि गुण प्रज्ञा गुण पारमी भाग्य गुणहरूले अनुत्तर हुनु भएको तमनाथम ब्रह्मादेव मनुष्य त्रिभुवनहरूको सही नाथ हुनु भएको उहाँ भगवान बुद्धलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। नरा नर समो शरणम लौकिक लोकुतर दुवै हित सुखको सम्पत्तिलाई इच्छा गरेका देव मनुष्य